सबैमा नमस्कार, वेलकम टु बायोमेड डायरीज। सो आज पार्ट 4 चाहिँ बायोमेडिकल इन्जिनियरिङ एमसीक्यू सुदूरपश्चिम प्रोभिन्समा इक्जाम भएको पास्ट क्वेसनहरू हो। त्यसैगरी 79 मा हेर्न सक्नुहुन्छ। एकर्डिङ टु एभाइलेबल रिपोर्ट अन हेल्थ इम्प्लिमेन्टेसन इन सुदूरपश्चिम प्रोभिन्स, वाट इज द की च्यालेन्ज एड्रेस बाई प्रोभिन्सियल हेल्थ इनिसिएटिभ अन्डर द 2078 पोलिसी फ्रेमवर्क पार्टिकुलर इन इम्युनाइजेसन कभरेज। है यसको चाहिँ कुन भइरहेछ भने ओभर देन 90% देन लोअर अन्डरटेक कम्पेरिजन अफ द टु नेसनल एभरेज विथ 74% इन्स्टेन्ट डेलिभरी विथ इनिसियलाइजेसन इम्युनाइजेसन रेट। त्यसै गरी 80 नम्बरमा वेन वाज सुदूरपश्चिम प्रोभिन्स पब्लिश हेल्थ Services Act 2076 certified. So it was certified on 2077 05 18 2077 05 18. So त्यसै गरी 81 मा according to the Prevention of Corruption Act 2059 first amendment to 2081, which clause explain about the forbidden competition, compromise and public procurement. So यो कुन क्लज चाहिँ रहेछ जुन चाहिँ तपाईको पब्लिक प्रोक्युरमेन्ट उसको लागि यो क्लज तपाईको 17 भन्ने हो। सो 82 नम्बरमा अकॉर्डिंग टु राइट टु इन्फर्मेसन एक्ट 2064, इफ इन्फर्मेसन अफिसर टु एनी अफिस डज नट प्रोवाइड द इन्फर्मेसन टु when should the complaint be done. सो यो चाहिँ जनरली जब त्यही जिल्लाको चीफ अफिसमा हामीले कम्प्लेन्ट गर्नुपर्छ। दिस इज द रिजन वाइ द एसए नोड एक्ट्स एज हार्ट पेसमेकर। के को लागि हो चाहिँ हार्ट पेसमेकर युज गर्छौँ हामीले जनरली। इट इज डन फर बिकज इट जेनरेट्स इम्पल्सेस एट हाइएस्ट रेट। Which of the following best describe the function of a smooth muscle in the digestive tract? है डाइजेस्टिभ ट्र्याक स्मुथ मसल्स के कुन डिनोट गर्छ भनेपछि यो मिक्सिङ एन्ड प्रिपेलिङ कन्टेन्ट भन्ने हुन्छ। हेमोस्ट्याटिस इज द प्रोसेस अफ, है यो चाहिँ जनरली के को लागि हो तपाईको ब्लड ब्लिडिङ को लागि, स्टप ब्लिडिङ। प्रोफेसनल हु बेच द ड्युटी अफ रेयर आर लायबल फर injuries their negligence cause. This liability is commonly referred to as, यो चाहिँ कुन प्रोफेसनलमा जनरली रिफर्ड हुन्छ भनेपछि प्रोफेसनल मेल प्र्याक्टिस, प्रोफेसनल मेल प्र्याक्टिस हुन्छ है यो तपाईको ड्यू टु प्रोफेसनल मेल प्र्याक्टिस। The 501K submission is associated with which class of device? जनरली कुन क्लासलाई युज गर्छ भने जनरली क्लास 2 देखि नै 510K चाहिँ एफडीए मार्केटिङ हुन्छ। त्यसै गरी 88 मा which document must be compiled before affixing the CE mark? है CE mark सर्टिफिकेसन लिनुभन्दा अगाडि कुन हामीले गर्छौँ डिक्लेरेसन अफ कन्फर्मिटी। अन्डर द प्रिभेन्सन अफ करप्सन Act 2059, which of the following action constitutes an offense of corruption? कुन offense चाहिँ जनरली corruption को लागि हुन्छ भनेपछि हामी accepting a gift, है accepting a gift from subordinates without prior approval. 90 number, which of the following is an example of class 2A medical device? कुन चाहिँ तपाईको क्लास 2A मेडिकल डिभाइसको इम्प्लान्ट हो भनेपछि स्पाइरोमिटर। विच अफ द फलोइङ इज इन्क्लुडेड इन द जेनरल कन्ट्रोल प्रोभिजन बाई एफडीए? एफडीएलाई लिनलाई जेनरल स्ट्यान्डर्ड प्रोभिजन कुन हुन्छ भनेपछि पर्फर्मेन्स स्ट्यान्डर्ड। विच अफ द फलोइङ इज एन इक्जाम्पल अफ करेक्टिभ मेन्टेनेन्स? करेक्टिभ मेन्टेनेन्सको इक्जाम्पल के रहेछ? जस्ट रिपेयरिङ अ ब्रेकडाउन इसिजी आफ्टर इट्स वर्क stop working. So 93 number, an exclusive right granted for an innovation is called, innovation को लागि जनरली हामीले प्याटेन्ट युज गर्छौँ। तपाईको कुनै डकुमेन्ट्री भएको छ त्यसको लागि हामीले चाहिँ कपिराइट मार्क गर्छौँ। द मेन एडभान्टेज अफ
tendering over seal quotation is till seal quotation नगरेर टेन्डरिङ गर्दाखेरि के हुन्छ, इट हेज अ ग्रेटर ट्रान्सपेरेन्सी एन्ड कम्पिटिभनेस. वाट इज द रोल अफ इन्जिनियरिङ कोड्स अफ इथिक्स? इन्जिनियरिङ कोड अफ इथिक्स जेनरली के को लागि युज हुन्छ र के को लागि? जेनरली इट प्रमोट्स द वेलफेयर, सेफ्टी, हेल्थ अफ पब्लिक while maintaining professional conducts. Ethics and law overlap. This is called. यो चाहिँ धेरै जसो सोधिरहेको क्वेसन हो. यो चाहिँ हामीले जेनरली ग्रीन एरियाको लागि युज गर्छौँ. ग्रीन ethics and law overlap. Within how many days must the public body provide the requested information under Right to Information Act 2064? तो कति दिनमा? जेनरली हामीले 15 दिनमा राइट हुन्छ. विच अफ द फलोइङ इज बेस्ट डिस्क्राइब, हैन? विच अफ द फलोइङ बेस्ट डिस्क्राइब्स क्लास 2A डिभाइसेस, है? जेनरली के युज्ड सर्ट टर्म एन्ड मोडरेट इन्भेन्सिभ. अन्डर द एक्ट, which institution is primarily responsible for investigating corruption cases in Nepal? That is CIA. Under the act, who is responsible for monitoring and evaluating the quality and effectiveness of health services in province? So province भनेको छ भनेपछि प्रोभिन्सेसमा चाहिँ जेनरली कुन हुन्छ? तपाईको प्रोभिन्सियल हेल्थ डाइरेक्टरेट, स्वास्थ्य निर्देशनालयले जेनरली चाहिँ प्रोभिन्सको हेल्थ केयर सर्भिसेसहरू हेर्छ. सो फर मोर रिलेटेड बायोमेडिकल MCQs, होइन, लाइक, सेयर एन्ड सब्सक्राइब टु बायोमेडिक डायरिज.